Firstly, a very good afternoon to all the press fraternity, press club of Sikkim. यो आज 27 जुलाई 2024 को दिन सिटिजन एक्शन पार्टीले तपाईको गत विधानसभा अनि तपाईको लोकसभा चुनाव पश्चात शायद यो पहिलो प्रेस कन्फरेन्स कुनै पोलिटिकल पार्टी अथवा अपोजिसन पोलिटिकल पार्टीले गरिरहेको तपाईलाई जानकारी दिन चाहन्छु अनि सर्वप्रथम सिटिजन एक्शन पार्टी वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई उहाँहरुको जुन चाहिँ गत चुनावमा उहाँको जित भएको छ त्यसको निम्ति हामी शुभकामना दिन चाहन्छ अनि उहाँले सोच्नु भएको जस्तै उहाँले बहुमतहरु पनि प्राप्त गर्नु भएको छ अनि उहाँले हामी शुभकामना टक्राउन चाहन्छौ अनि यो पनि भन्न चाहन्छौ कि सिक्किमका धेरै जना जनताहरुले लगभग 58.38 जनताले उहाँलाई बहुमत दिएर भोट दिएर उहाँहरुलाई सरकारमा पुर्याउनु भएको छ है अनि आज सिक्किममा कुनै पनि है कुनै पोलिटिकल पार्टीको तपाईको अथवा कुनै विपक्षी पार्टी तपाईको सदन भित्र पसिएको छैन अनि हामीले लागेको थियो कि जुन जनमत जनताले दिएको थियो त्यो अनुरूप तपाईको सरकारले काम गर्नु हुन्छ होला भनेर अनि कहिलेकाहीँ विपक्षको भूमिका अथवा विपक्षलाई नचाहिरहेको एउटा हामीले त्यस्तो कुरा पनि बुझ्यौ यो जुन चाहिँ तपाईको इलेक्सन रिजल्ट हेर्दाखेरि है तर प्रजातन्त्रमा भनिन्छ जति स्पेशल भूमिका एउटा वर्तमान तपाईको सरकार पार्टीको हुन्छ त्यतिकै इम्पोर्टेन्स तपाईको विपक्षी पार्टीको पनि हुँदो रहेछ भन्ने आजको यो कुराले अहिले सिक्किममा जे कुराहरु घटिरहेको छ है त्यो कुराले पनि हामीलाई यो घात पुर्याउँछ अनि सिटिजन एक्शन पार्टीलाई सिटिजन एक्शन पार्टीले त्यही कुराले लिएर तपाईको त्यही एउटा इम्पोर्टेन्स तपाईको विपक्षी पार्टीको अथवा अपोजिसन पार्टीको जुन चाहिँ इम्पोर्टेन्स छ प्रजातन्त्र प्रणालीमा अनि जनताको आवाजलाई बुलन्द गराउनको लागि सिटिजन एक्शन पार्टी बनिएको पार्टी हो अनि तपाईको चुनावको रिजल्ट जस्तो जेसुकै पनि होस् है तर पनि हामीले हाम्रो जुन चाहिँ भूमिका छ जुन चाहिँ रेस्पोन्सिबिलिटी छ जुन चाहिँ एउटा पोलिटिकल पार्टीको जुन चाहिँ एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टीको जुन चाहिँ भूमिका छ हामी चाहे हामी सरकार पक्षमा जाँदा होस् अथवा विपक्षमा बस्दा होस् हामी यो तपाईको भूमिकालाई हामी निभाउने छौँ अनि जनतालाई मार्का परेको जनतालाई केही दुःख आइ पर्दाखेरि हामी सधैँ नै तपाईहरुको निम्ति हामी आवाजहरू उठाउने छौँ किनकि तपाईलाई याद छ सिक्किममा आज जुन प्रकारको तपाईको यो एउटा यो जुन चाहिँ फेनोमेनन छ 32 मा 32 जुन चाहिँ सिट ल्याउने यो कुनै नयाँ चीज होइन तपाईको धेरै जस्तो अहिले 50 वर्षको प्रजातन्त्रभित्र तपाईको धेरै पोलिटिकल पार्टीहरूले तपाईको रुलिङ पार्टीले 32 मा 32 ल्याएको कुरा तपाई हामीलाई सर्वविदित छ यो कुनै आश्चर्यजनक अथवा यो एकदम कुन चाहिँ सरप्राइजिङ फ्याक्टर होइन तर यो 32 मा 32 सिट ल्याउँदा के हुँदो रहेछ भन्दाखेरि जनताको एउटा आम जनता एउटा साधारण जनताको मनमा एउटा डर हुन्छ एउटा भय हुन्छ उनीहरूलाई दुःख पर्दा पर्दा पनि काहीँ न काहीँ उहाँले आवाज उठाउन सक्नुहुन्न किनकि सरकार त्यस्तो भइदियो विपक्ष नभएको कारणले गर्दाखेरि है अनि यस्तो सिचुएसनहरू अराइज हुँदोरहेछ अनि हामीलाई लागेको थियो साँच्ची नै 32 मा 32 सिटहरू जनताले अथवा कुनै पार्टीले पाउँदाखेरि चाहिँ जनताको कामहरू चाहिँ सररर मजाले तपाईँको मजाले खोला भएको जस्तै हुन्छ होला त्यस्तो लागेको थियो तर यस्तो हुँदैन रहेछ भन्ने पनि जुन चाहिँ अहिले फिलहाल है हिजोको जुन चाहिँ नोटिफिकेसन छ तपाईँको अहिले उहाँ हाम्रो प्रकाश पराजुली तपाईँको हाम्रो पार्टीका स्पोक्स पर्सनले तपाईँलाई भन्नुहुनेछ है त्यस्तो कुराहरू हुँदै रहेछ अनि त्यो कुरालाई लिएर हामी सिटिजन एक्सन पार्टी हामीले धेरै चिन्तन मनन गऱ्यौँ हिजो जब यो तपाईँको नोटिफिकेसन निस्क्यो है हामीसँग धेरै तपाईँको भाइ बहिनीहरू जो चाहिँ अस्थायी नोकरीमा काम गरिरहनु भएका उहाँका फ्यामिली भयो उहाँहरूसँग बातचित उहाँहरूले बातचितहरू गर्नुभयो अनि उहाँहरूले काहीँ न काहीँ हामीलाई लागेको थियो यो कुरा चाहिँ तपाईँहरूले नै उठाउनुपर्छ किनकि यो चाहिँ तपाईँहरूसँग मतलब रिलेटेड छ भन्दाखेरि उहाँहरूले त्यही भन्नुभयो अब हामीले केही तपाईँको केही आवाज उठाउँदाखेरि अथवा कुनै नोटिफिकेसनको विरुद्ध केही जाँदाखेरि फेरि उहाँहरूको घरमा पनि तपाईँको नोटिफिकेसन चाहिँ फेरि तपाईँको अफिस अर्डर चाहिँ योर सर्भिस इज नो मोर रिक्वायर्ड भन्ने त्यस्तो अफिस अर्डरहरू कतै आइजान्छ कि भन्ने कुराहरूलाई उहाँहरूको मनमा थियो र हामीले त्यो कुरालाई है गहन चिन्तन मनन गरेर तपाईँको पार्टी अध्यक्ष श्री भरत बस्नेत साहब अनि पार्टीका मुख्य समन्वयक श्री गणेश कुमार राईको आदेशमा आज यो प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ अनि तपाईँलाई भन्न चाहन्छु सिटिजन एक्सन पार्टी यो आज हाम्रो फर्स्ट प्रेस कन्फरेन्स हो आफ्टर इलेक्सन है एउटा अनि तपाईँलाई यो सम्पूर्ण सिक्किमका आम मानिसहरूलाई हामी भन्न चाहन्छु तपाईँले है बेसक हामीलाई
तपाईले जुन चाहिँ भोट दिनु भएको छ जुन चाहिँ मत दिनु भएको छ 6.33 मत तपाईको विधानसभामा दिनु भएको छ अनि 21.71 मत जुन चाहिँ लोकसभामा दिनु भएको छ त्यसको हामी आधार गर्ने छौ है अनि त्यो जुन चाहिँ फिगर छ त्यो एकदम इन्करेजिङ छ किनकि त्यो फिगर हेर्दाखेरि तपाईको अलिकति म तपाईलाई यो फिगर माथि भन्न चाहन्छु तपाईको आजसम्म जुन चाहिँ एउटा थर्ड पार्टी जुन चाहिँ सिक्किममा सिक्किमको तपाईको प्रजातन्त्र मतलब एउटा डेमोक्रेटिक प्रोसेसमा आको छ जुन चाहिँ थर्ड पार्टी एउटा मुख्य धारामा जुन मतलब सिक्किममा मुख्य धारा दुईटा पार्टीमा मात्रै लडाई हुने गर्छ अथवा प्रतिस्पर्धा हुने गर्छ अनि एउटा थर्ड पार्टी एउटा अल्टरनेट पार्टीहरू पनि जन्मिएको कुराहरू छ तर जति पनि आजसम्म सिक्किममा एउटा अल्टरनेट पार्टीहरू आएको थियो आएर उहाँहरू चुनाव लड्यो उहाँहरू सबै त्यो अल्टरनेटिभ पार्टीको हेर्दाखेरि त्यो कुराले त्यो डेटाहरूलाई हेर्दाखेरि त्यो डेटाहरूलाई खङ्गालेर हेर्दाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ एउटा जुन चाहिँ थर्ड फोर्स अथवा थर्ड अल्टरनेटिभ जुन चाहिँ पार्टीको रूपमा जुन चाहिँ आयो सिटिजन एक्सन पार्टी त्यसमा चाहिँ अहिलेसम्मको सिक्किमको इतिहासमा चाहिँ सबैभन्दा बेसी मत प्राप्त गरेको हामीले पायौँ अनि त्यो कुरा एकदमै इन्करेजिङ हामीलाई इन्करेजिङ लाग्यो किनकि यहाँनिर एसएचआरपी भन्ने पार्टी पनि थियो सिक्किम हिमाली राज्य परिषद हाम्रो आदरणीय डाक्टर एडी सुब्बा उहाँको पार्टी जसले चाहिँ 2004 चुनावमा उहाँहरू प्रतिस्पर्धा गर्नुभएको थियो उहाँहरूको पनि लगभग बिलो 4% आसपास उहाँहरूको भोट आएको थियो त्यसपश्चात तपाईँको अल्टरनेटिभ पार्टीमा तपाईँको यो भाइचुङ भुटियाको तपाईँको हाम्रो सिक्किम पार्टीको पनि लगभग 2-3% भोट 2019 आएको थियो अनि यस्तो धेरै अन्य पोलिटिकल पार्टिजहरू पनि थियो है जो चाहिँ मुख्य धारामा दुईवटा पार्टी छ र त्यो अर्को एउटा थर्ड पार्टीहरू आएको थियो त्यसमध्ये सिटिजन एक्सन पार्टीको एकदमै मैले अघि भनेअनुसार जुन चाहिँ प्रतिशत आएको छ त्यो एकदमै इन्करेजिङ छ लगभग 22,000 भोट हामीले विधानसभा अनि तपाईँको यता लोकसभामा लगभग 84,000 तपाईँको भोट पाएको छ अनि म तपाईँलाई यो जानकारी पनि दिन चाहन्छु हिजो अस्ति हामी जुन चाहिँ आसामको भ्रमणमा गएको थियौँ उहाँहरूसँग पार्टीका मान्छेहरूसँग उहाँ अन्य पार्टीका तपाईँको मान्छेहरू उहाँहरूसँग मानिसहरू नेताहरूसँग बातचित गर्दाखेरि जुन चाहिँ रिजल्ट हामीले उहाँहरूलाई भन्यौँ कि हाम्रो यति यति पर्सेन्टेज भोट आएको छ भन्दाखेरि दे वर भेरी ह्याप्पी है उहाँहरू एक्साइटेड थियो किनकि हो यो पार्टीमा चाहिँ भविष्य रहेछ भन्ने खालको उहाँहरूले महसुस गर्नुभयो अनि उहाँले एकदमै त्यो रिजल्ट्सलाई तपाईँको है तपाईँको उहाँले एकदमै राम्रो प्रकारले हेर्नुभएको थियो अनि राम्रो प्रकारले हेर्नुभयो अनि भविष्यमा उहाँहरूले राम्रो मतलब यो पार्टीको ग्रोथ हुने रहेछ यो पार्टीले सिक्किममा कुनै आउने कुनै समयमा सिक्किममा एउटा तपाईँको सरकारमा पुगी जनताको सेवा गर्ने रहेछ भन्ने उहाँले आशा अनि विश्वास गर्नुभएको छ यो तपाईँलाई प्रेस कन्फरेन्समा तपाईँलाई भन्न चाहन्छु अनि आज हाम्रो प्रेस कन्फरेन्समा विशेष गरी पार्टीका स्पोक्स पर्सन श्री प्रकाश पराजुली उहाँ हुनुहुन्छ उहाँ हाम्रो मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत उहाँ एउटा प्रत्याशी हुनुहुन्थ्यो अनि उहाँले पनि राम्रो भोट ल्याउनु भएको छ तपाईँको उहाँको फर्स्ट भोट थियो है अनि त्यस्तै गरी हामीसँग युवा नेता अनि पार्टीका स्पोक्स पर्सन श्री अल्बर्ट गुरुङ उहाँ हुनुहुन्छ उहाँ पनि आज साथमा हुनुहुन्छ अनि आजको प्रेस कन्फरेन्सलाई विस्तारमा अगाडि अनि मुख्य जुन चाहिँ टपिक छ त्यसमा बातचित गर्नुको लागि म हाम्रो पार्टीका स्पोक्स पर्सन श्री प्रकाश पराजुलीलाई अगाडिको समय उहाँलाई दिन चाहन्छु धन्यवाद थ्याङ्क यू प्रसन्न सम्पूर्णलाई म सिटिजन एक्सन पार्टी तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन टपाउन चाहन्छु हुनसक्छ यो पार्टीको आधिकारिक प्रेस कन्फरेन्सहरू अहिले अब हामीले धेरै गरिरहेका थिएनौँ तर अचानक एउटा नोटिफिकेसन हामीले देख्यौँ जो 25 तारिक 7 महिना 2024 दिन निस्केको थियो डिपार्टमेन्ट अफ पर्सनलबाट र यसै सन्दर्भमा हामी आफ्नो कुराहरू गर्नेछौँ प्रथम कुरा त के हो भन्दाखेरि अहिले सिक्किममा विधानसभा 100% एसकेएमकै छ है एउटा एसडिएफको जितेको थियो उहाँ पनि अहिले उहाँ बसाइ सरिहाल्नु भयो र अब विधानसभामा हामी जनताको लडाइँ गर्न हामीले त्यत्रो मत पाएनौँ तर हामीले राजनीति गर्छौँ जनताको जिम्मेवारी उठाउँछौँ र राजनीतिक जिम्मेवारी उठाउँछौँ भनेर अहिले सिक्किमको राजनीतिक मैदानमा छौँ र हामीले राजनीति गर्छौँ भनिसकेपछि भलै हामीलाई जनताले विरोध गरोस् जनताले मन नपराओस् अथवा हामीले थोरैभन्दा थोरै मत प्राप्त गरौँ तर हाम्रो जिम्मेवारी के बन्छ भन्दाखेरि जनतालाई जति बेला बिझाउँछ जनतालाई जति बेला लाग्छ पोल्छ जनतालाई जति बेला सरकारको एक्सनहरूले गर्दाखेरि अप्ठ्यारो पर्छ त्यति बेला जनताको आज बोल्ने जनताको आज प्रतिरोध गर्ने जनताको त्यो एउटा विरोध गर्ने जनताको स्थिति नहुँदाखेरि
हामीलाई दुःख लाग्छ र हामी जिम्मेवारीपूर्ण हामी यो आवाज गराउन चाहन्छौँ कि हामीलाई तपाईँले जस्तो ट्रिटमेन्ट गरे पनि भलै तपाईँले सिटिजन एक्सन पार्टीको म समर्थक होइन भनेर मान्नुहुन्छ भने पनि आदरणीय जनताको पक्षमा हामी हाम्रो लडाइँ हाम्रो जुन जनसङ्घर्ष छ यो यथावत राख्नेछौँ र जनताको लडाइँ लडिरहनेछौँ भनेर म यो जनतालाई म एउटा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु र अरू कुरा नगरिकन म हिजोको जुन हिजो सार्वजनिक भएको थियो हुन त यो 25 तारिकका दिन यो नोटिफिकेसन निस्केको रहेछ यसको मूलभूत कुरा के छ भन्दाखेरि जो 27,000 पोस्टहरू जो टेम्पररी पोजिसन्सहरूमा थियो है जो नोकरीहरू यसलाई एकैचोटि 27,000 पोस्टहरूलाई रेगुलरको पोस्ट क्रिएट गर्दै रेगुलराइज गर्ने एउटा पोलिसीको यसमा प्रस्तावना राखेको छ है यसमा के चाहिँ हामीले पायौँ भन्दाखेरि चाहिँ यो नोटिफिकेसनलाई यसरी भन्न सकिन्छ यो घुमी फिरी रुम्जेटार भन्दा हुन्छ यो नोटिफिकेसनलाई किन भन्दाखेरि यो जुन तर्कहरू गर्दै जुन लडाइँहरू देखाउँदै जुन जनतालाई आशा अभिलाषाहरू देखाउँदै यो सरकार हिजो 2019 सरकारमा पुगेको थियो र अहिले 32-32 भएपछि फेरि फर्केर अस्ति पुरानै ढाँचामा अस्ति जुन सरकारको विरोध गरेर एसकेएम सरकार बनिएको थियो त्यहीँ नै पुगेको यसले आवाज दिलाउँछ र यसमा विगतका सरकारहरू र अहिलेको सरकारमा कुनै फरक छैन रहेछ भनेर यो 25 तारिकको जुन नोटिफिकेसन छ डिओपीले निकालेको यसले प्रष्टै पारेको छ किन भन्दाखेरि यो जुन अस्थायी कर्मचारीहरू छन् एडकमा एमआरमा अथवा विभिन्न प्रकारको जुन नोकरीहरू छ अस्थायी रूपमा जहाँ सरकारलाई सेवा दिइरहेका छन् आम जनताले है जो योग्य मान्छेहरूले यसमा युगौँदेखि यहाँनिर अन्याय भइरहेको थियो र आज पनि त्यो अन्याय अझै थपिनै रहेको हामी आभास गर्छौँ किन भन्दाखेरि आजको जुन बजार भाव छ जुन इन्फ्लेसनको स्थिति छ है आज बजार गयो भने है कतिवटा कुराहरू छुन नसक्ने है कतिवटा कुरालाई त्यो हामीले कर्मकाण्ड गर्दाखेरि मम नाम भन्छौँ कि नाम याद नभएको अहिले टमाटर हेऱ्यो भने कनि कतिवटा खाद्य सामग्री हेऱ्यो भने त्यो सब्जी पकाउँदा खाना पकाउँदा मम नाम भन्नुपर्ने स्थिति छ तर आज सरकारले चाहिँ सबैले किनेर खानुपर्छ सबै जनताको जीवन स्मुथली चल्नुपर्छ भन्ने कुनै पनि त्यस्तो राखेको हामी चाल पाउँदैनौँ र यो नोटिफिकेसनमा जानुभन्दा अगाडि म एउटा कुरा सूची यहाँ बताउन चाहन्छु एसकेएम सरकार 2019 अहिले 2024 आइपुग्दा अब यो दुई टर्मको उहाँको सरकार चलिरहेको छ एकैचोटि पनि एमआरको एडकको अथवा कुनै पनि प्रकारको अस्थायी कर्मचारीहरूको पेरोल बढाएको छैन जुन कन्सोलिडेटेड पे छ त्यो कहीँ पनि उनीहरूले हेरफेर गरेको छैन एकै रुपियाँ पनि बढाएको छैन र बजार भाउ भने घरिघरि बढिरहेको छ त्यस कारणले गर्दाखेरि हरेक मान्छेले जो सरकारमा काम गरून् अथवा कुनै सङ्गठित क्षेत्रहरूमा काम गरून् उनीहरूको जिन्दगी एउटा सम्मानित जिन्दगी होस् उनीहरूको जिन्दगी पनि एउटा राम्रो जिन्दगी होस् भनेर सरकारले चाहनुपर्छ र यो उनीहरूको राइट पनि हो र यहाँनिर के हामी पाउँछौँ भन्दाखेरि हिजोको नोटिफिकेसनमा के लेखिएको रहेछ भन्दाखेरि यो अन्तिममा गएर चाल पाइन्छ जो 8 वर्ष पुगेका र 4 वर्ष पुगेकाहरूलाई रेगुलर गरिएको छ र जो रेगुलर चाहिँ कहिलेदेखि गनिनेछ भन्दाखेरि 31 डिसेम्बर 2023 जो त्यति बेलासम्ममा रेगुलर भएका छन् उनीहरूको रेगुलराइजेसन चाहिँ यो 1 अगस्त 2024 मात्रै उनीहरूको सर्भिस गनिनेछ उनीहरूको अब त्यो फर्स्ट इयर अफ सर्भिस र एज अ रेगुलर गभर्मेन्ट इम्प्लोइ भनेर गनिनेछ भनिएको छ एउटा त यिनीहरू झोल छ किन भन्दाखेरि तपाईँको यदि 31 डिसेम्बर 2023 रेगुलर भइसकेको हो भने त तपाईँको 1 जनवरी 2024 त उनीहरूको रेगुलरको गन्दा हुन्थ्यो नि त भनेको 8 महिना लगभग 7 महिनाको उनीहरूको जुन रोजी तपाईँको रोटी छ जुन उनीहरूको हक छ त्यसलाई नै सरकारले प्रथम रूपमा मारेको छ र अर्को कुरा के छ भन्दाखेरि चाहिँ उहाँहरू जुन 8 वर्ष 10 वर्ष है 4 वर्ष भनौँ 5 वर्ष कति काम गर्दाखेरि पनि उनीहरूले के त्यति त्यो समय अवधिमा आफ्नो चरित्र आफ्नो व्यवहार आफ्नो तपाईँको काम गर्ने गरिगराई सरकारले उनीहरूको त्यो नोटिस गर्न नसकेको देखिरहेको छ कसरी यो देखिन्छ भन्दाखेरि उनीहरू अझै प्रोभिजन पिरियडमा अझै 1 वर्ष काम गर्नुपर्ने यहाँनिर तोकिएको छ अब एउटा कुनै पनि सरकारी इम्प्लोइले 10 वर्ष काम गरिसकेको छ अरे अथवा मिनिमम 4 वर्ष काम गरिसकेको छ भने चाहिँ उसको चरित्र कस्तो रहेछ उसको व्यवहार कस्तो रहेछ उसको वर्क प्लेसमा कस्तो डिसिप्लिन रहेछ उसले कति
कस्तो हिसाबले सर्भिस दिन सकिरहेको छ यो कुरा त त्यति अवधिमा पक्का पनि सरकारले अब्जर्भ गरेको हुनुपर्छ नि त त्यसकारणले गर्दा अझै एक वर्ष यो जुन प्रोभेसन पिरियड बढाइएको छ यो एकदमै निन्दनीय र यो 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 असहनीय छ सहन नसक्ने किन भन्दा उनीहरूलाई डाइरेक्ट रेगुलर गरेर उनीहरूलाई डाइरेक्ट बेनिफिट दिनुपर्थ्यो भनेर सिटिजन एक्सन पार्टी ठहर गर्छ र पार्टीको तर्फबाट म यही माग गर्छु कि उनीहरूलाई कुनै प्रकारको अब फेरि प्रोभेसन पिरियडमा नराखियोस् र उनीहरूलाई जुन डाइरेक्ट रेगुलर गभर्मेन्ट इम्प्लोइको जुन बेनिफिट्सहरू छ जुन सेवा सुविधाहरू उनीहरूले पाउने अधिकार राख्छन् उनीहरूलाई प्रदान किया जाओस् भनेर सिक्किम सरकारलाई हामी कडा शब्दमा भन्न चाहन्छौँ र अर्को कुरा छ तपाईँको पाँच वर्ष एज अ यो यो 27,000 जो एब्जर्भ गरिँदैछ रेगुलरमा पाँच वर्ष तपाईँको जुनियर ग्रेडमा तपाईँको कम्ती पेरोलमा काम गरिसकेपछि मात्रै पाँच वर्ष बादमा मात्रै उनीहरूले पूर्ण जुन सुविधाहरू सरकारी सुविधाहरू जुन सरकारी सेवाहरू उहाँहरूले प्राप्त गर्ने यहाँनिर जनाइएको छ यो पनि त्यस्तो सहने खालको छैन किन भन्दाखेरि यदि उनीहरूले 8-10 वर्ष उनीहरूले सर्भिस त्यसै पनि गभर्मेन्टलाई दिइसकेको छ अझै कति 4 वर्षको यदि रेगुलर हुँदैछ भने पनि 4 वर्ष उनीहरूले अलरेडी आफ्नो जिन्दगी घोटेर जिन्दगी खाएर यो सिक्किमको सेवामा उनीहरूले आफ्नो जिन समय दिइराखेको छ भने चाहिँ उनीहरूलाई अझै 5 वर्ष बादमा मात्रै पूर्ण सेवा सुविधा उनीहरूलाई प्रदान गर्नु यो एकदमै अन्यायपूर्ण सरकारको निर्णय हो त्यसै कारणले गर्दा यदि सरकारको कुनै पनि निकायमा भ्याकेन्सिजहरू छ भने सरकारको कुनै पनि निकायमा भ्याकेन्सी छ कुनै पनि काम गराउनका लागि सरकारी इम्प्लोइजलाई लिन्छ भने चाहिँ उनले पाउनुपर्ने सबै प्रकारका सुविधाहरू पाउनुपर्छ र सरकारले यो पनि चेक गरोस् कि हामी खालि सुविधाको मात्रै कुरा गरिदिँदैनौँ उसले कसरी काम गर्दैछ यो पक्का सरकारले सेवा गरोस् उसको कामको क्वालिटीलाई सरकारले पक्का निगरानीमा राखोस् जाँच गरोस् तर सरकारले दिने पक्षमा त इमान्दार हुनु पऱ्यो नि त र यसले सरासर के बताउँदैछ भन्दाखेरि तपाईँको एउटा कुरा त के छ भन्दाखेरि यहाँ आउटसाइड स्टेट जुन ट्रेनिङ एलाउन्सको कुरा गरेको छ त्यो आउटसाइड स्टेट लगभग यो 27,000 मान्छेले कसैले पनि ट्रेनिङमा जानु पर्दैन यो उडन्तै कुरा हो अर्को कुरा तपाईँको जुन एक वर्ष उनीहरूले जस्तोकै 18,000 पाउनेले 18,000 पाइरहने 25,000 पाउनेले 25,000 कन्सोलिडेटेड पे पाइरहने कुरा लेखेको छ यो अन्यायपूर्ण छ यो वापस लिएजाओस् र उनीहरूलाई जति रेगुलरको उनीहरूको पे म्याट्रिक्स बन्छ उनीहरूको जुन तपाईँको यो सिक्किम सर्भिस रुलको म्याट्रिक्सको आधारमा जसले जति जति पाउनुपर्ने हुन्छ त्यही आधारमा उनीहरूलाई उनीहरूको पे दिइजाओस् भनेर सिटिजन एक्सन पार्टीको तर्फबाट माग गर्न चाहन्छौँ र अर्को कुरा भयो यहाँनिर अहिले हामीले सरकार बदले सरकार फेरि पुनर्गठन भएको है मेजोरिटीको यो बहुमत पनि अभूतपूर्ण बहुमतको सरकार भएको छ एसकेएम पार्टीको हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ तर एउटा कुरा के भइरहेको छ भन्दाखेरि हामी डिप्युटेसनको घटनाहरू है प्राइस पोस्टिङको घटनाहरू क्रमैसँगले देख्न पाइरहेका छौँ र प्रमुख रूपले भन्नु पऱ्यो भने यो डिप्युटेसनमा सबैभन्दा बेसी त सायद एडुकेसनबाटै लान्छ होला टिचर हेडमास्टर्सहरू नै लान्छ होला जस्तो हामीलाई लाग्छ र यसले के गरिरहेको छ समाजमा के चाहिँ स्थापित गरिरहेको रहेछ भनेर हामीले अब्जर्भ गरिरहेका छौँ भने एउटा टिचर एउटा हेडमास्टरलाई एउटा पढाउँदै गरेको टिचरलाई चाहिँ त्यो टिचिङ फिल्डबाट अर्कोतिर ट्रान्सफर गर्दा अर्कोतिर डिप्युटेसन गरेर प्राइस पोस्टिङ गर्दाखेरि चाहिँ आम टिचरहरूको आम त्यो कार्य त्यहाँनिर स्कुलमा काम गर्नेहरूको मनमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ पढाउनु चाहिँ सानो काम हो र डिप्युटेसन भएर अफिसर भएर यो नपढाउने काममा जानु चाहिँ ठुलो हुनु हो रहेछ र ठुलो हुनु छ भने चाहिँ सरकारको धुपाती गर्नुपर्ने रहेछ भजन कीर्तन गर्नुपर्ने रहेछ अथवा चम्चे हुनुपर्ने रहेछ भन्ने जस्तो उनीहरूको मनमा स्थापित हुन्छ एउटा संस्कृतिको रूपमा स्थापित हुन्छ त्यस कारणले गर्दाखेरि यो प्राइज पोस्टिङले एउटा त पढाउँदै गरेको शिक्षकहरूको मनोबल धेरै रूपले गिराएको छ अर्को कुरा चाहिँ त्यो नानीहरूको बालका मसिना नानीहरूको मनमा पनि यो पढाउनु भन्ने काम चाहिँ सानो रहेछ र पढाउने मान्छे चाहिँ बिडिओ हुनु एसडिएम हुनु आरटिओ हुनु एआरटिओ हुनु फुटबल हुनु चाहिँ ठुलो रहेछ र टिचर चाहिँ सानो काम रहेछ भनेर उनीहरूको मनमा यसले एउटा छाप छोड्ने गर्छ त्यसै कारणले गर्दाखेरि हामी यो सिक्किमे जनतालाई बताउन चाहन्छौँ एउटा नानीले आफ्नो टिचर चाहिँ सानो चिज रहेछ भनेर जान्नु निकै घातक हुन्छ समाजका लागि
र यो सिक्किमे जनताले पनि सोच्ने र सरकारले पनि सोच्ने म अनुरोध गर्दछु किन भन्दाखेरि सरकारले त प्राइस पोस्टिङ गरिहाल्छ उसको जय जयकार धुपाती जसले गर्छ उसलाई प्राइस पोस्टिङ दिइहाल्छ डिप्युटेसन दिइहाल्छ तर यसले समाजमा जुन प्रकारको असर छोड्छ त्यो एकदमै घातक छ र यहाँनिर एउटा टिचरलाई चाहिँ डिप्युटेसन गरेर एसडिएम बनाइन्छ भने चाहिँ अब एसडिएम हुनको लागि तयारी गर्दै गरेको सिभिल सर्भिसको इक्जाम तयार गर्दै गरेको मान्छेको मनमा चाहिँ के कुरा उत्पन्न हुन्छ त्यो विद्यार्थीहरू त्यो एक्सपिरियन्सहरूको मनमा चाहिँ के उत्पन्न हुन्छ के स्थापित हुन्छ भनेर सोच्ने कुरा छ त्यस कारणले गर्दाखेरि यो जुन डिप्युटेसनको कल्चर छ एकदमै घातक छ र सिटिजन एक्सन पार्टी यसको विरोध गर्छ र समाजमा राम्रो संस्कृति स्थापित गर्नका लागि र भावी जो युवा पिँढीहरू पढिरहेका छन् उनीहरूलाई पढ्नका निमित्त प्रोत्साहन गर्नका लागि एउटा उनीहरूको अनुकूल व्यवस्था सिक्किमे जनता चाहन्छन् र यो यसमा के गर्नुपर्ने हामी ओपन राख्न चाहन्छौँ र सिटिजन एक्सन पार्टी ती एक्सपिरियन्सहरूको पक्षमा ती सपना देख्ने युवावर्गको पक्षमा उभिन चाहन्छ जो साँच्चीकै सिभिल सर्भेन्ट भएर यो समाजको सेवा गर्न चाहन्छन् र अर्को कुरा छ हामीलाई खबरमा के आइरहेको छ भन्दाखेरि करिब करिब 500 भन्दा बेसी ओएफओजेमा काम गर्ने वुमन्सहरू नारी दिदीबहिनीहरू है को के छ भन्दाखेरि उहाँहरू आउटसाइड द स्टेट बिहा गरेर जानुभएको रहेछ अब यो प्रेम भन्ने कुरा विवाह भन्ने कुरा भनेको म यहाँ बिहे गर्छु यहाँ जान्छु भन्ने कुरा हुँदैन होला किनभने यहाँ पनि धेरै युवा पत्रकारहरू बस्नु भएको छ यसको केही सिमाना ग्यारेन्टी त हुँदैन त्यस कारणले गर्दा कोही स्टेटबाट बाहिर बिहे गरेर गएको छ भने पनि उसले उसको त यहाँनिर उसको जन्म जुन यहाँको जन्मसिद्ध जुन अधिकार छ उसको राइट छ उसले पाउनुपर्ने हो नि त अब उसको छोराछोरीले पाउँदैन उसको हस्बेन्डले पाउँदैन यो ठिकै होला तर जो यहीँ जन्मेको उसले अलरेडी यहाँ सिक्किम सरकारमा आफ्नो बाउको डकुमेन्ट्स पेस गरेर अथवा आफ्नो डकुमेन्ट्स पेस गरेर काम पाएको छ भने चाहिँ उसले न्याय पाउने उसको बन्छ त्यसै कारणले यी ओएफओजे जो छोरीहरू छन् जो बाहिर बिहे गरेर गएका छन् उनीहरूको पक्षमा पनि हामी वकालती गर्न चाहन्छौँ कि उनीहरूलाई पनि न्याय दियाजाओस् र यही कुरा छ यो जुन अब नोटिफिकेसनको कुरा मैले भनिहालेँ यो घुमिफेरी रुम्जेटार छ है यसले काहीँ पनि यो 27,000 इम्प्लोइजहरूलाई र विशेष गरेर जो 8 पनि बेसी काम गरिरहेका छन् आफ्नो सबै कुरा स्टेटलाई निछावर गरेका छन् उनीहरूले आफ्नो डिसिप्लिन आफ्नो जुन योग्यता आफ्नो सब कुछ देखाउँदाखेरि पनि अझै 1 प्रोभिजन एक्सटेन्सन उहाँहरूले भोग्नु परिरहेको छ यसको पक्षमा सिटिजन एक्सन पार्टी उनीहरूको पक्षबाट वकालती गर्न चाहन्छ र उनीहरूले न्याय पाउनुपर्ने माग गर्न चाहन्छ र मोटामोटी यही कुरा छ र केही क्वेसन्सहरू तपाईँहरूको छ भने राख्न सक्नुहुन्छ यस्तो छ कि रुलमा त यस्तो पनि छ नि रुलमा त 6 बेसी एडप्टमा काममा लाउनै नपाउने पनि छ नि त त्यस कारणले गर्दाखेरि चाहिँ रुलमा चाहिँ तपाईँको 6 बेसी अस्थायी कर्मचारी लाउनै नपाउने भएपछि त अब 8-8 10-10 यहाँसम्म कि 20 पनि एडप्टमा एमआरमा काम गर्ने मान्छे भेटिन्छ भने त अब त्यो रुल पहिला सरकारले फलो गर्नुपर्ने हो कि त्यो निरीह जनताले यो सरकारप्रति मेरो प्रश्न हो र उनीहरूले न्याय पाउनुपर्छ हाम्रो यही कुरा छ दुइटै कुरा यो स्यालेरी स्ट्रक्चर पनि जस्तो उनीहरूलाई त डिग्रेड गरेर दिँदैछ नि त स्यालेरी स्ट्रक्चर र जति उनीहरूले स्यालेरी पाउनुपर्ने थियो जुन उनीहरूको ग्रेड अनुसारले त्यही स्यालेरी पाउनुपर्छ भन्ने हाम्रो माग हो र जुन प्रकारले उनीहरूको प्रोभिजन पिरियडलाई अझै 1 एक्सटेन्सन गरिँदैछ त्यो पनि विड्र हुनुपर्छ भन्ने माग हो यो त तपाईँको फेरि त्यही पुरानै दिनु थियो भने त यत्रो दिन किन स्टप गर्नु एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेन कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेले किन जब खोज्छ होइन मान्छेले किन जब खोज्छ एनी जब वेदर इट बी गभर्मेन्ट जब प्राइभेट जब वाट्सो एभर जब नि उनीहरूले चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स पाओस् भनेर होइन
तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि सिक्किममा चाहिँ यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ फर इक्जाम्पल दिस इज जस्ट एन इक्जाम्पल है पिजिटीको इक्जाम्पल लिन चाहन्छु मैले पिजिटीको तपाईँ रेगुलरको लगभग उहाँको 1,00,000 भन्दाखेरि बेसी मतलब बेसी छ उहाँको स्यालेरी एन्ट्री पोइन्टमा भनौँ न अनि तपाईँको एडप्टमा हुनेहरूले लगभग 25,000 थाप्नुहुँदैछ कन्सोलिडेटमा भन्नुको मतलब चाहिँ तपाईँको एउटा पिजिटी चाहिँ तपाईँको रेगुलर पायो र अर्को चाहिँ उयो मतलब एडप्टमा पायो भन्दाखेरि चाहिँ उसले चाहिँ सालमा उसलाई कति लस हुँदैछ एडप्टमा हुनेले कति लस हुँदैछ भन्दाखेरि लगभग उसलाई 3,00,000 लस हुँदैछ नि त किनकि 1,25,000 उसले त लस भोग्दैछ नि त तपाईँको होइन मतलब त्यो मोर पनि हुनसक्छ तपाईँको त्यो सरी 75 त्यो बेसी हुनसक्छ भन्नुको मतलब चाहिँ उसले चाहिँ 4 इयर्समा चाहिँ 1% उसले उसको रेगुलर हुँदा हुँदा उसले एडप्टमा पढाउँदा उसले चाहिँ लगभग 1 करोडभन्दा बेसी माथिको चाहिँ उसले चाहिँ लस खाँदैछ नि त है त्यही माथि अझै तपाईँको अझै उनीहरूले त्यति लस खायो फाइदा अझै तपाईँले अझै 1 वर्षमा गर्दाखेरि चाहिँ उसको त उसले त हिज आर लस नि भन्नुको मतलब चाहिँ तपाईँको सर्भिस चाहिँ उसको त्यही हो उसले त्यही किसिमले गर्दैछ तर उसले चाहिँ फाइनेन्सियल लस चाहिँ त्यसरी खाँदैछ है हामी चाहिँ के चाहन्छौँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँको एउटा सायद मलाई याद छ जहाँसम्म मलाई याद छ सायद हाम्रो एसकेएम पार्टीले तथा उहाँहरू विपक्षमा हुनुहुन्थ्यो उहाँले इक्वल पे र इक्वल जब इक्वल पे भन्ने जुन चाहिँ एउटा छ त्यसमा पनि वकालती गर्नुभएको कुरा जस्तो मलाई लाग्छ उहाँले ऱ्याली पनि भन्नुको मतलब त्यस्तो छ तपाईँको छ भने किनकि एट द एन्ड अफ द डे मान्छेलाई के चाहिन्छ भन्दाखेरि चाहिँ मान्छेको इकोनोमिक स्ट्यान्डर्ड पाउनु लागि त मान्छेले पढ्छ अथवा उसले तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि मान्छेको इकोनोमिक कन्डिसन चाहिँ डे बाई डे डिग्रेड हुँदैछ उसको पर्चेसिङ पावर कम्ती हुँदैछ पर्चेसिङ पावर कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के हुँदैछ पर्चेसिङ पावर हुँदाखेरि चाहिँ उसलाई मात्रै लस परेको छैन नि हाम्रो त यहाँ मार्केट फर्स्ट आएको छैन तपाईँको किनकि यहाँनिर तपाईँको जो पनि मतलब इन्डिभिजुअल छ उसले चाहिँ लेट्स चाहिँ उसले चाहिँ गभर्मेन्ट जब नगरेर चाहिँ उ चाहिँ प्राइभेट सेक्टरमा कुनै इफ यु वान्ट्स टु यु नो भेन्चर इन्टु होम स्टे वाट्स एभर लिग उसको पनि त उसलाई उसको मतलब जब उसको कस्टमरको त पैसा छैन भने त उसको बिजनेस चल्दैन नि भन्नुको मतलब चाहिँ हाम्रो जुन चाहिँ सिटिजन एक्सन पार्टीको मेन मुद्दा पनि के भन्दाखेरि मान्छेको इकोनोमिक तपाईँको फाइनेन्सियल कन्डिसन चाहिँ राइज हुनुपर्छ अनि फाइनेन्सियल कन्डिसन राइज हुनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ रेस्पोन्सिबल प्रकारले चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ उनीहरूलाई पेमेन्ट पनि दिनु पऱ्यो अथवा स्यालेरी पनि दिनु पऱ्यो है अनि अर्को कुरा डेपुटेसनमा म तपाईँलाई मेन कुरा मैले उठाउनु भएको छ यसमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जान्छ यदि डेपुटेसन लान्छ भने उनीहरूलाई बरु एब्जर्भ पनि गरिहाल्नुहोस् होइन किन यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ सिभिल सर्भिसहरूकोले चाहिँ न त सिभिल सर्भिसमा जसले पास गरेर आउनुहुँदैछ तपाईँको अन्डर सेक्रेटरीको एन्ट्री चाहिँ आउनुहुन्छ उहाँ चाहिँ न त तपाईँको न चाहिँ उहाँले भिडियो गर्ने मौका पायो न त एसडिएम गर्ने पायो न त एडिसी डेभलपमेन्ट न त एडिसी न त डिसी किनकि यहाँनिर सबै डेपुटेसनको माध्यमबाट आउँदैछ अनि सिभिल सर्भिसको जो एन्ट्री पोइन्टबाट अन्डर सेक्रेटरीबाट आउँदैछ ऊ चाहिँ भोलिको दिनमा रिटायर हुँदा हुँदा ऊ चाहिँ सेक्रेटरी अथवा प्रिन्सिपल सेक्रेटरी हुन्छ भन्नुको मतलब चाहिँ ऊ चाहिँ एउटा गभर्मेन्टको एक्जिक्युटिभ हेड हुन्छ नि जब एउटा एक्जिक्युटिभ हेडले चाहिँ तपाईँको उसलाई चाहिँ त्यो मुनिको उहाँलाई चाहिँ तपाईँको भिडियो लेभलमा के काम हुन्छ तपाईँको एसडिएम लेभलमा के काम हुन्छ मान्छेको के दुःख छ हुन्छ भोलि चाहिँ उहाँ चाहिँ तपाईँको सेक्रेटरी भएर लेट्स से तपाईँको आरडिडीको होइन रुरल डेभलपमेन्टको उहाँले भन्नुभयो उहाँलाई त केही ज्ञानै छैन किनकि उहाँलाई त सरकारले मौकै दिएको छैन अनि जसलाई डेपुटेसन दिनुहुँदैछ उहाँहरू त रिटायर हुँदा त एडिसनल सेक्रेटरी अथवा म्याक्स बेसी भनेको एडिसनल होला न त जोइन्ट सेक्रेटरीको उसमा उयो हुँदैछ भन्नुको मतलब चाहिँ हाम्रो ह्युमन रिसोर्स चाहिँ यसरी तपाईँको बर्बाद हुँदैछ है तपाईँले इन्डियाको इक्जाम्पल लिनु होइन नेसनल गभर्मेन्टको इक्जाम्पल आज तपाईँको फरेन मिनिस्टर जयराम रमेश एसजयशङ्कर उहाँ चाहिँ फरेन सेक्रेटरी गरेर तपाईँको उहाँलाई फरेन सेक्रेटरी मतलब फरेन मिनिस्टर बनाए नि त्यस्तो त इन्डियामा धेरै उयो त्यस्तो इस्यु त्यस्तो इन्डिभिजुअल्सहरू छ भन्नुको मतलब चाहिँ उसलाई चाहिँ त्यो फरेन सेक्रेटरी गरेको मान्छेलाई चाहिँ तपाईँको सरकार टिपेर फरेन मिनिस्टर किन बनाउँदैछ भन्दाखेरि हि नोज इन एन्ड आउट अफ द फरेन अफेयर्स भन्दैछ नि है है त्यसो गर्दाखेरि चाहिँ किनकि तपाईँको सरकार त तिनवटा तन्त्रले चल्ने हो तपाईँको एउटा एक्जिक्युटिभ भयो एउटा लेजिस्लेटिभ भयो एउटा तपाईँको के भन्छ जुडिसियरी भयो तर हाम्रो चाहिँ यहाँनिर के हुँदैछ एक्जिक्युटिभमा चाहिँ तपाईँको डेपुटेसनले गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ हाम्रो ह्युमन रिसोर्स चाहिँ बर्बाद भइरहेको हामीले देख्दैछौँ यो चाहिँ अहिले देख्दैन तर फ्युचरमा यसको थ्रेट छ है त्यसै गरी हामी चाहन्छौँ यदि सरकारले डेपुटेसनमा लान्छ भने यदि ओ
डेपुटेसन उहाँले लाग्छ कि हुनसक्छ कि कोही इन्डिभिजुअल उहाँको तपाईँको फ्यामिली परिस्थिति त के कारणले गर्दाखेरि सायद सिभिल सर्भेन्ट हुनु सक्नु भएन, उहाँ टिचर हुनुभयो, उहाँ ब्रेनी थियो, उहाँकोमा सबै छ, उहाँ अब केही कारणले गर्दा उहाँले क्र्याक उहाँले राम्रो तपाईँको ट्युसन लिनु सक्नु भएन अथवा यो कुराले गर्दाखेरि उहाँ उयसमा वञ्चित हुनुभयो, तर उहाँकोमा क्यापेसिटी छ एन्ड द्याट पर्सनलाई चाहिँ उहाँलाई चाहिँ सरकारले कुनै ठाउँमा राख्दाखेरि स्टेटको भलाइ हुन्छ भने लाँदाखेरि हुन्छ, तर एउटा बेन्चमार्क त बनाइदिनुहोस् न, होइन बेन्चमार्क त बनाउनु पऱ्यो नि, तर यहाँनिर बेन्चमार्क केही पनि छैन है। त्यसो गर्दाखेरि चाहिँ हाम्रो ह्युमन रिसोर्स चाहिँ तपाईँ यस्तो बर्बाद हुँदैछ है, यस्तो बर्बाद हुँदैछ, तपाईँको केही उयो नै छैन है। अनि यस्तो गर्दाखेरिले अहिले अहिले यो तपाईँको अहिले फिलहाल तपाईँको एक दुई वर्षमा यसको केही इम्प्याक्ट केही पनि हुँदैन, किनकि गरिरहेको छ गरे, तर ओभर अ पिरियड अफ टाइम यसको सिक्किमले चाहिँ यसको इम्प्याक्ट चाहिँ तपाईँको भोग्नुपर्छ। अनि यसको लागि चाहिँ नट एज ए तपाईँको एउटा कुनै पोलिटिकल पार्टी भएर होइन, तपाईँ क्याब भएर एसटिएफ भएर एसकेएम, तर एउटा आम एउटा नागरिक सिक्किम नागरिक भएर चाहिँ तपाईँले हामी सबैले यो कुराहरूमा चिन्तन मननहरू गर्नुपर्छ है। हामीले यो कुराहरू गम्भीरतापूर्वक हामीले लिनुपर्छ, हामीले यो होइन कि सरकारमा सरकारकोमा को अगेन्स्टमा कुरा उठाउनुमा पनि त अपोजिसन होइन। अनि आई वुड लाइक टु रिक्वेस्ट एसकेएम पार्टी है, उहाँले अब तपाईँको 19-24 उहाँहरू हामी उहाँहरू सरकारमा आउनुभयो, उहाँहरू पहिलाचोटि सरकारमा आउनुभयो, उहाँहरूकोबाट भयो धेरै गल्ती भयो, हिंसा भयो, के भयो, नाउ दे आर अ मेच्योर पार्टी, उहाँहरू अब आज सेकेन्ड टर्ममा जानुहुँदैछ 32-32 लिएर, उहाँहरूकोमा अब यो मेच्योरिटी आउनु पऱ्यो, जुन चाहिँ हिंसाको कुराहरू उहाँले अब पर सार्नु पऱ्यो है। उहाँले एज अ मेच्योर लिडर्स जस्तै एउटा तपाईँको पार्टी कार्यकर्तालाई पनि एसकेएमको पार्टी कार्यकर्तालाई पनि हामी विनती गर्न चाहन्छौँ है, तपाईँहरू पनि अब चाहिँ मेच्योर कार्यकर्ता हुनु पऱ्यो है, न कि तपाईँको कसैले भोइस रेज गर्दा कसैले के गर्दाखेरि गएर तपाईँको हिंसा गर्ने यो कुराले हुँदैन। तपाईँको आज तपाईँको संसारको सभ्य समाजहरू हेर्नुहोस्, सभ्य सरकारहरू हेर्नुहोस्, त्यहाँ कहीँ हिंसा भएको छैन तपाईँको है। अनि त्यसले गर्दाखेरि हामी चाहन्छौँ सिक्किमबाट हिंसाको राजनीति हिंसा प्रवृत्तिको माइन्डसेटबाट हामी सबै उठ्नुपर्छ, नट ओन्ली पार्टी इन पावर बट एनी अदर पार्टी वेदर इरेस्पेक्टिभ इन द गभर्मेन्ट अर आउटसाइड द गभर्मेन्ट, हामी सबै पोलिटिकल पार्टीले पोलिटिकल कार्यकर्ताको पनि हाम्रो यो हुनुपर्छ कि हामीले हिंसालाई पर सार्नुपर्छ, किन हिंसालाई सिक्किममा जगाइदिनु हुँदैन है। अनि म हामी यही रिक्वेस्ट गर्न चाहन्छु, यो अलिकति मैले बिचमा राखेँ, यो फेरि तपाईँले क्वेसन कन्टिन्यू गर्नु। यस यो त एकदमै हामीलाई त किनकि म स्वयं त्यो प्रतिनिधि मण्डलमा म थिएँ है, मलाई एकदमै हामी सबैलाई एकदम खुसी लाग्यो कि हामीले एउटा होइन आउटसाइड सिक्किमबाट हामीले स्टेप गरेर एउटा पार्टीले है हामी यङ लिडर्सहरूलाई त्यसरी लानुभयो, किनकि अहिलेसम्म चाहिँ हामी सिक्किमभित्र मात्रै राजनीति गरिरहेको छ, सिक्किमकै तपाईँको इस्युमा मात्रै झगडा परिरहेको लडाइँ गरिरहेको कुनै, अनि हामीले वाइडर पर्सपेक्टिभ पोलिटिक्समा आएपछि वाइडर पर्सपेक्टिभ पनि बुझ्नु, जियो पोलिटिक्स भयो तपाईँको यस्तो धेरैवटा कुराहरू बुझ्नुपर्ने रहेछ। अनि हामी त्यहाँनिर गयौँ है, हामी त्यहाँ गयौँ अनि म विशेष गरी सिक्किमका सम्पूर्ण आम मानिसमा यो तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ अलायन्स चाहिँ होइन है, हामी अलायन्सको लागि त्यहाँनिर गएको होइन, कुनै उहाँसँग जोडेर अलायन्स गरेर उहाँ यता लड्ने हामी उता लड्ने त्यस्तो केही पनि होइन, किनकि उहाँको पनि रिजनल सेन्टिमेन्टसँग बनिएको पार्टी, हाम्रो क्याप सिटिजन एक्सन पार्टी रिजनल सेन्टिमेन्टसँग बनेको पार्टी, तर हामी एउटा फोरम है एउटा प्लेटफर्म क्रिएट गर्न चाहन्छु जसमा चाहिँ नर्थ इस्टको जति पनि रिजनल पार्टी छ, रिजनल भावना बनिएको पार्टीहरू छ, उहाँहरू चाहिँ एउटा प्लेटफर्ममा आओस्, हामी एक्सचेन्ज प्रोग्रामहरू गरौँ, हामी बुझौँ न, किनकि नर्थ इस्ट हामी त वी आर पार्ट अफ नर्थ इस्ट नि, वी आर पार्ट अफ एनइसी फर पास्ट आई मिन अलमोस्ट 2 decades, बट हामी चाहिँ एनइसीको नर्थ इस्टको चाहिँ हामीले पैसा मात्रै तपाईँको पोलिसी मात्रै यहाँनिर पैसा मात्रै भित्राउँदैछ, तर हामीले एक्सचेन्ज प्रोग्रामहरू त केही गरेको छैन नि पोलिटिकल पार्टीहरू, हामी बुझौँ न नर्थ इस्टको इस्युजहरू बुझौँ, किन देयर इज सिमिल्यारिटी होला, सिमिल्यारिटी नआउनु पऱ्यो, तर भित्रभित्र गर्दै पनि कतिवटा सिमिल्यारिटी छ, हामी हाम्रो पनि हाम्रो सिक्किममा पनि ट्राइबल्सहरू धेरै भएको हो, हाम्रो आफ्नो तपाईँको लिङ्ग्विस्टिक उयोहरू छ, हाम्रो तपाईँको के भन्छ हाम्रो भूभागहरू कतिवटा मिल्छ, हाम्रो ल्याङ्ग्वेजेसहरू मिल्छ, हाम्रो धेरै रहन सहनहरू धेरै मिल्छ, त्यसले गर्दाखेरि हामी त्यहाँ आसाम जातीय परिषद है उहाँसँग बातचितहरू गऱ्यौँ, अनि हामी एउटा कुरा चाहिँ एकदम के मजाको लाग्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ
त्यो आसाम जातीय परिषदमा चाहिँ है तपाईको रिटायर्ड एडिसनल चीफ सेक्रेटरी हुनुहुँदो रहेछ है तपाईको तपाईको कलेजको मतलब युनिभर्सिटीजको प्रोफेसरहरु चाहिँ उहाँको चीफ एडभाइजरहरु हुनुहुँदो रहेछ भन्नेको मतलब चाहिँ त्यहाँ चाहिँ त्यहाँको चाहिँ तपाईको मान्छेहरु चाहिँ कति उयो छ अनि उहाँले यस्तो कुराहरु गर्नुभयो रिजनलिज्मको विषय लिएर तपाईको पार्टीदेखि उठेर तपाईको पार्टीदेखि माथि उठेर रिजनलिज्मको जुन चाहिँ कुराहरु गर्नुभयो त्यो त कति उयो छ तर हाम्रो सिक्किममा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो बुद्धिजीवीहरु चाहिँ सायदै अब उहाँले अलिक पोलिटिक्सदेखि आफूलाई टाढो राख्नुहुन्छ किनकि सायद मेबी यहाँनिर अब मैले अघि भने जस्तो भिक्टिमाइजेसनको कुराहरू छ तपाईँ के कुरा छ सायद पाउनु भएको होला तर एउटा समाजलाई राम्रो बनाउनुको लागि एउटा देशलाई राम्रो बनाउनु स्टेटलाई राम्रो बनाउनुको लागि चाहिँ पोलिटिसियनको त तपाईँको छ रेस्पोन्सिबिलिटी बट साइड बाई साइड तपाईँको बुद्धिजीवीहरूको पनि छ अनि म हामी त्यही भन्न चाहन्छु बुद्धिजीवी नै आउनुपर्छ अनि प्रकाशले सोध्नु भएको जस्तै राम्रो छ यो होइन एटलिस्ट इनिसिएट गर्यो मलाई लाग्छ कि अब आई डोन्ट नो पहिला पहिला कुनै पोलिटिकल पार्टी तपाईँको सरकार आउनु भन्दाखेरि पार्टी बनेर सिक्किमदेखि बाहिर स्टेप आउट गरेर अरू पार्टीसँग रिजर्ट गर्नु भयो भएन आई डोन्ट नो सरकारमा पुगेर त अभियसली जान्छ एनडिएमा जान्छ युपिएमा जान्छ त्यो चलिरहेको तर आई थिङ्क सिटिजन पार्टी बिकम्स द फर्स्ट पोलिटिकल पार्टी होला एज फर एज म रङ हुनसक्छु किनकि मलाई त्यस्तो मैले खोज्दाखेरि पाइनँ तर सिटिजन एक्सन पार्टी हेज स्टेप आउट अफ सिक्किम्स बााउन्ड्री एन्ड रिच आउट टु नर्थ इस्टर्न पार्टी है अनि म तपाईँलाई भन्न चाहन्छु हाम्रो संविधानको पार्टीको संविधानमा हामीले यो तपाईँको सर एउटा कुनै आर्टिकलभित्र हामीले एउटा यो गरेको छ पार्टीको आउटरिच प्रोग्राममा चाहिँ हाम्रो पोलिटिक सिटिजन एक्सन पार्टीको जुन चाहिँ विचारधाराहरू छ जुन चाहिँ हाम्रो सोच विचारहरू छ त्यो चाहिँ विल जस्ट नट किप कन्फाइन्ड टु सिक्किम बट वेन द निड कम्स वी आर रेडी टु स्प्रेड इट आउट टु अदर नर्थ इस्टर्न पार्ट अफ द कन्ट्री एन्ड इभन इन द नेसनल लेभल बिकज वी आर सिकिङ कि हामी चाहन्छौँ कि हाम्रो सिटिजन एक्सन पार्टीबाट चाहिँ यस्तो भाइ बहिनी यस्तो नेताहरू निस्कोस् कि भोलि चाहिँ सिक्किमको कमान सम्हाल्ने मात्रै होइन तपाईँको देशको कमान सम्हाल्ने नेताहरू पनि निस्कोस् भनेर हामीले संविधानमा त्यो प्रोभिजन राखेको छ त्यो प्रोभिजन अनुरूप हामी त्यो संविधानलाई सुरक्षा राख्दै हामीले संविधानको गाइडलाइन्स अनुसार हामी त्यसरी पुगेको छौँ Thank you. Thank you so much. First,